मात्र आवेदन दिन पाउने गरी हामी निष्कासन खुला गरेका थियौँ। यस निष्कासनमा हामीले निष्कासन गरेको 4 कार्यदिनको अवधिभित्रमा हामीलाई 17,97,835 जना योग्य आवेदकबाट मतलब 17,97,835 जना आवेदकबाट प्राप्त आवेदन ऋणपूर्वक प्राप्त भएको पाइएको छ। ती आवेदकहरूबाट कुल 3,58,79,360 किताको आवेदन प्राप्त भएको छ। त्यसैगरी हामीलाई टोटलमा प्राप्त भएको 18,42,480 जना आवेदकबाट प्राप्त भएको हो। त्यसमध्येमा सीडीएससी को सिस्टममा नै आस्पा सदस्य बैंक वित्तीय संस्थाले प्राप्त गरेको आवेदन अर्थात् मेरो सेलबाट दिएको आवेदनमा 41,703 जना आवेदकको आवेदन बैंकको सिस्टमबाट नै रिजेक्ट भएको छ। जुन आवेदन सिस्टममा इन्ट्री भएको मात्रै देखिन्छ, तर त्यसको बाँडफाँड प्रक्रियामा अथवा हामीले त्यसलाई डिस्क्वालिफाई गर्नुपर्ने प्रावधान हुँदैन। त्यो बैंकको सिस्टमबाट नै कतिपयको चाहिँ खातामा पैसा नभएको होला, कतिपयको अकाउन्ट चाहिँ फ्रिज भएको होला, कुनै निकायबाट रोक्का राखिएको हुनसक्छ, अथवा उहाँहरूले राखेको एकाउन्ट नम्बर चाहिँ आवेदन गर्न नमिल्ने खालको एकाउन्ट थियो होला, अथवा डोरमेन्ट भएको एकाउन्ट हुन्छ। विविध कारणले गर्दाखेरि बैंकको सिस्टमबाट नै त्यो खातामा आवेदन गरेका आवेदकहरूको खातामा बाँडफाँड परेको अवस्थामा बाँडफाँड परेको रकम निष्कासन र बिक्री प्रबन्धकलाई पठाउन नमिल्ने भएको कारणले गर्दा बैंकको सिस्टमबाट नै 41,703 जना आवेदकको आवेदन रिजेक्ट भएको छ, अस्वीकृत भएको छ। जुन कुरा हामीले बाँडफाँड प्रक्रियामा त्यसको कुनै रेकर्ड हामीलाई आउँदैन, खालि टोटल कति देखिन्छ सीडीएसको सिस्टममा रिजेक्ट भएको कुरा देखिन्छ, तर हाम्रो पार्टबाट डिस्क्वालिफाई गरेको भन्ने कुरा देखिँदैन। र त्यस्ता आवेदकबाट हामीलाई 25,28,650 किताबको सेयर चाहिँ रिजेक्ट भएको छ। त्यसै गरी बाँकी रहेका कुल आवेदक मध्येमा 2,942 जना आवेदकहरूबाट दोहोरो आवेदन प्राप्त भएको र 13 पनि छ। कसैको 2 वा 2 भन्दा बढी आवेदन एउटै व्यक्तिले आवेदन गरेको पाइएको हुँदा ती आवेदनहरूबाट प्राप्त भएको 58,010 किता सेयरलाई पनि यस बाँडफाँडमा हामी समावेश गरेका छैनौँ। त जुन यो रिजेक्ट भएको कुरा सुनाए भर्खर मैले 41,703, यसमध्येमा 10 जना आवेदकबाट प्राप्त भएको 170 किता सेयर सीडीएसको सिस्टममा भेरिफाइड लिस्टमा परेको थियो, तर सनराइज बैंकबाट पछि हामीलाई उक्त खाता क्रेडिट डेबिट गर्न नमिल्ने विभिन्न कार्य रोकिएको हुँदा यो आवेदनलाई रिजेक्ट गरिदिनु भनेर चिठी प्राप्त भएअनुसार त्यो 10 जना आवेदकको पनि यो रिजेक्टको लिस्टमा पर्नु भएको छ। ती सबै बैंकको सिस्टमबाट रिजेक्ट भएका बाहेकमा आवेदन योग्य आवेदनकर्ता मध्येमा दोहोरो आवेदन दिएर डिस्क्वालिफाई भएका तपाईको 2942 जना आवेदकबाट प्राप्त 58,010 कितालाई घटाई बाँकी रहने ऋणपूर्वक दिएका 17,97,835 जना आवेदकलाई मात्रै निजोरोबाट प्राप्त 3,58,79,360 किता सेयरलाई आजको यस बाँडफाँड प्रक्रियामा समावेश गरिएको छ। अब यो बाँडफाँड गर्नको लागि हामीसँग बाँडफाँड गर्न उपलब्ध धितोपत्रको सङ्ख्या भनेको 59,40,000 किता सेयर मात्रै छ। कर्मचारी र श्रमिकलाई बाँडफाँड गरे पश्चात र बाँडफाँड गर्नुपर्ने आवेदकको सङ्ख्या 17,97,835 भएको हुँदाखेरि धितोपत्रमा भएको बाँडफाँड निर्देशन भएको व्यवस्था अनुसार सबै सम्पूर्ण आवेदकलाई धितोपत्र बाँडफाँड गर्न पुग्ने भएसम्म प्रत्येकलाई सुरुमा 10 किता बाँडफाँड गर्ने र त्यसरी बाँडफाँड गर्दा बचेमा फेरि 10 किताभन्दा बढी आवेदन दिनका चाहिँ सङ्ख्यालाई क्रमशः 10 किता पुगेसम्म बाँड्दै जानुपर्ने जुन नियम तोकिएको व्यवस्था छ, सो अनुसार हामीले 59,40,000 किता सेयर बाँडफाँड गर्नको लागि आवेदकको सङ्ख्या करिब 3 गुणा बढी भएको हुँदा सबैलाई 10 किता बाँडफाँड गर्न नपुग्ने भएको हुँदा प्रोफेसनल कम्प्युटर सिस्टमको बाँडफाँडको लागि तयार गरिएको सफ्टवेयरको सिस्टमबाट
हामीले अहिले एकछिनदेखि बल थुन्छौँ। त्यो गोला प्रथाको माध्यमबाट सिस्टममा यी 17,97,825 जना आवेदक मध्ये सिस्टमबाट छानिएका सफल आवेदकमा पर्ने 5,54,000 जना आवेदकलाई 10 किताको दरले 59,40 किता भित्तिपत्र बाँडफाँड गर्नेछौँ। र त्यसको लागि हामीले यो के भन्दाखेरि हाम्रो टोटल आवेदकको सङ्ख्या र बाँडफाँड गर्नुपर्ने एलओडी लिस्टको सङ्ख्यामा हाम्रो स्किप भ्यालु भनेको 3.027 आउँछ। भनेको 3.027 व्यक्ति बराबर एकजनालाई पर्छ भित्तिपत्र। भनेपछि मोटामोटी 3.02 छ भनेको 3 जना व्यक्ति बराबर एकजना भित्तिपत्र पर्छ। भनेको 33% मात्रै भित्तिपत्र यो बाँडफाँडमा पर्नुहुन्छ। बाँकी 67% भित्तिपत्र आवेदकहरू चाहिँ यस बाँडफाँडबाट चाहिँ मात्रै अब पर्नुहुन्न। उहाँहरूको लागि पनि अब दुःख समेरा हुन सक्दा अब यो विभिन्न गरेर बाँडफाँड गर्ने कुरा हो। अब यो बाँडफाँड गर्नको लागि अब यो हाम्रो सिस्टममा एउटा बल थुत्नुपर्ने हुन्छ। जुन बल थुनिसकेपछि त्यो बलको सिस्टममा उहाँहरूले हाम्रो प्रोफेसनल सिस्टमको हाम्रो महेशजी हुनुहुन्छ, हाम्रो दिनेश भाइ हुनुहुन्छ, उहाँले सिस्टममा यो सम्पूर्ण प्राप्त भएका योग्य आवेदकको डेटालाई त्यो बाँडफाँडको सिस्टममा चाहिँ अब विभिन्न किसिमले प्रक्रियाबाट उल्टाइ पल्टाइ नम्बरिङ गरेर एउटा त्यो सबै आवेदकको नम्बर नै तलमाथि पारिसक्नु भएको हुन्छ। त्यसपछि जुन बल थुन्छौँ हामीले त्यो बल थुनिसकेपछि पहिलो अङ्क जुन 1 देखि 9 नम्बरको बल म देखाउँछु यहाँलाई। त्यो बल त्यहाँ सिस्टममा इन्ट्री गरिसकेपछि पहिलो नम्बरको एलर्जी त्यो सिरियल नम्बरमा जो परेको छ त्यहाँ 1 देखि 17,57,000सम्म त्यो मध्येको पहिलो व्यक्ति त्यहाँबाट सुरु हुन्छ। त्यसपछि दोस्रो व्यक्तिको 3.02 को सङ्ख्याबाट भनेपछि पहिलोचोटि अब 3 जान्छ। 0.2 जोडी त जोडिन, त्यो जोडी त 3मा त्यो फ्याक्सनमा पनि त्यसलाई आउँदैन। अर्को किसिम पनि 5 आयो भने 8लाई पर्छ, फेरि 11लाई पर्छ। र जुन बेला 0.2 पनि जोडिएर 1 पुग्छ त्यसपछि त्यहाँ गएर 1 अङ्क बढ्छ। फेरि त्यो हिसाबले त्यो सङ्ख्या अनुसारमा गर्दाखेरि त्यो रोटेसनको घुम्दै जाँदाखेरि ठ्याक्क त्यो सिस्टमले त्यो पहिले त्यो मिलाएको हुन्छ कतिजना सङ्ख्या भनेर त्यो अनुसार चाहिँ बाँडफाँड हुन्छ। अब त्यसको लागि अब मैले यो बाँडफाँड गर्नुको लागि चाहिँ यति कुरा सुनाएँ। अब यस आजको बाँडफाँड कार्यक्रममा उपस्थित यस ज्योतिलाल इन्सुरेन्स कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकारीज्यू, त्यसै गरी यस एनएमई क्यापिटल लिमिटेडका प्रमुख कार्यकारी अधिकारीज्यू, प्रोफेसनल कम्प्युटर सिस्टमका हाम्रा प्रतिनिधिद्वय महेश मानन्दजी र हाम्रो दिनेश महर्जनजी, त्यसै गरी मेरा एनएमई क्यापिटलका सहकर्मी भाइहरू बहिनीहरू र उपस्थित सम्पूर्ण लगायतकर्ताहरू, त्यसपछि गएर सञ्चारकर्मीहरू, मिडियाकर्मी, अनलाइन पेपर मिडिया र सम्पूर्ण सञ्चारकर्मीहरू म पुनः एकपल्ट यहाँहरूलाई यस कार्यक्रममा स्वागत गर्दै मैले यो विवरण यहाँलाई सुनाएँ। सम्बोधन त पहिल्यै गर्नुपर्थ्यो, मैले तर विवरण सुनाइसकेको छु। अब यो बाँडफाँडको प्रक्रियालाई अब म अगाडि बढाउनको लागि यहाँहरूबाट म अनुमति चाहन्छु। त्यसपछि यहाँहरूका केही कुराहरू छन् भने पनि यहाँहरूले कम्पनीसँग सम्बन्धित कुराहरू, यो बाँडफाँडसँग सम्बन्धित कुरा केही जिज्ञासा छन् भने यहाँहरूलाई म पछि फ्लोर ओपन गर्दैछु। अहिलेलाई चाहिँ म यति भन्दै यो विवरण मैले प्रस्तुत गरेँ। अब यो एउटा बल थुत्नुपर्ने हुन्छ, त्यसको लागि एकचोटि प्लिज हाम्रो रोशनाजी तिमी त हो यता हो। हाम्रो बास्केट चाहिँ खाली छ, हेर्नुहोस् यहाँ देख्न सक्नुहुन्छ, यसमा कुनै अरू बल छैन। यसमा हामी चाहिँ अब 1 देखि 9 नम्बरसम्मको बल यहाँ राख्छौँ। सबभन्दा बढी 1 नम्बरको बल छ, हेर्नुहोस् यहाँले यसमा राखेको छु मैले। यो 2 नम्बरको बल छ, यहाँ राखिदिएको छु मैले। यो 3 नम्बरको बल छ, यो 4 नम्बरको बल छ, यो 5 नम्बरको बल छ, यो 6 नम्बर छ। 6 को तलपट्टि अनुगान गरिएको छ, 9 सँग नजिकै छ भनेर यहाँले याद गर्नु होला। यो 6 नम्बर छ, यो 7 नम्बर छ, यो 8 नम्बर छ,
र यो 9 नम्बर छ। 9 को तलमाथि कुनै लाइन फेरि यो पुटहरू पनि 9 छ। अब यो 9 वटा बल यसमा राखिएको छ। अब म यहाँहरू मध्येबाट अब अगाडि नुचो बस्नु छ उहाँलाई पनि अनुरोध गरेँ योबाट एउटा बल चाहिँ उहाँले अलिक पछाडि अलिक अलिकति यता हुन्छ अलि बिस्तारै लन्छ है पहिलो सुरुवात नम्बर नै 1 बाट हुनेछ। पहिलो एप्लिकेन्टलाई एक नम्बर जोड्दा उसबाट नै फर्स्ट एप्लिकेन्टले अब उहाँले त्यो 1 नम्बरको जुन अङ्क छुट्याएको छ त्यो कम्प्युटरको सिस्टममा चाहिँ 1 नम्बरको बटन नगरेर पहिलो एप्लिकेन्टलाई पढ्यो पहिलो एप्लिकेन्टलाई पढ्यो हैन 10 लाख पर्यो त्यसलाई रिपोर्ट गर्दाखेरि 1 नम्बर आयो एप्लिकेन्ट नम्बर 10 लाखलाई पढ्यो के नम्बर हैन त्यो उता सिरियसबाट आउँछ नि त्यो हामी लाग्दाखेरि 10 लाखमा जोड्यो ए सिरियसको डेटामा 10 लाख नम्बर जसको परेको थियो त्यसलाई रिभर्स गरेर त 1 नम्बर त्यो भन्यो अब त्यसले पहिलो एप्लिकेन्टले होइन 10 लाख छ किन 18 लाख सान्सुन भएपछि त 10 लाखको शून्य हटाएपछि त पहिलो 1 नम्बर बन्छ त्यो मात्रै हो नि पहिलो एप्लिकेन्ट चाहिँ अब सिरियसको डेटामा थियो 10 लाख एप्लिकेन्ट कसलाई थाहा हुँदैन थियो अब 10 लाख एप्लिकेन्ट नम्बर जसको छ त्यो चाहिँ पहिलो एप्लिकेन्ट हो अब यो सिस्टममा हैन त्यो स्किप भइरहेछ तर अब पहिलो कम्प्युटरले चुज गर्ने पहिलो एप्लिकेन्ट चाहिँ 10 लाख सिरियसको सिरियल नम्बरमा चाहिँ डेटा आउँदाखेरि जो 10 लाखमा पर्यो नि त्यसले चाहिँ 10 किता स्योर भयो क्या अब 1 नम्बर परेको किन त्यो 0 रिभर्स सबै हटाएपछि त 10 लाख उल्टो गर्दा 1 नम्बर भन्दा पछाडिबाट अगाडि 0 धेरै हुने भयो 9 वटा 0 भयो नि राइट। अब यो सिस्टमले त्यो 5 लाख चौरहरूलाई छोड्नु गर्नलाई पनि अब 4.5 लाग्छ भन्नुभएको छ उहाँहरूले। अब हामी तपाईँलाई अहिले नै कसको नाम पढ्यो को पढ्यो भन्न सक्दैनौँ। हामी यो अब मलाई बेलुका अब 4-5 बजीसम्म अब यो सिस्टममा अपलोड गर्ने पनि टाइम लाग्न सक्छ सिरियसमा। त्यसको लागि यहाँबाट सबै धेरै गरिदिनु होला र अनलाइन मिडिया पेपर मिडिया जति सञ्चार जति एउटा हाम्रा मित्रहरू आउनु छ उहाँहरू सबैले त्यसै अनुसारले केही कुरा सूचना सम्प्रेषण गर्दाखेरि त्यही जानकारी उहाँले गराइदिनु होला फेरि मान्छेहरूको लडाइँ गर्दा अन्यता नआओस्। अब म यता हाम्रो सिस्टमले यस्तो चाहिँ गर्नु भएन किन भन्दा अहिले फेरि अब मान्छेलाई अलर्टमेन्ट भयो भनेपछि चाहिँ सिस्टम पहिले क्रास गर्दैला सबै छिरेर डेटा अपलोड हुनु अगाडि नै। अब यहाँहरू लगानीकर्ताहरूको बारेमा लगानीकर्ताहरूबाट केही कम्पनीको बारेमा अथवा यो डेभलपमेन्टको बारेमा केही जिज्ञासा छन् भने प्लिज कसैले हामी सोध्नुहुन्छ। कसैले सोधेको क्वेसन कि एडभर्टाइजमेन्ट किन ढिलो भयो हप्तादिन ढिलो भयो कि कसलाई सोधेको कम्पनीलाई सोध्ने कि ट्र्याक्टरलाई त्यो किनभने कम्पनीले त कसरी भन्न सक्छ भने कम्पनीले त अलर्टमेन्ट सबै आइपिओ को जिम्मा नै इस्यु म्यानेजरले जिम्मा लगाइसकेको छ नि। सो एनएबी क्यापिटलको दायित्वको हिसाबले यो ढिलो हुनमा चाहिँ दुईटा कारण भनौँ अधिकांश यस्तो यस्तो काम पर्दा कहिले गएर एनएबी क्यापिटल ठोकिन्छ हैन हेर्यो भने हिस्ट्री हेर्यो भने भएको चाहिँ के हो भन्दाखेरि सबभन्दा पहिला त अहिलेको नम्बर अफ एप्लिकेसनको हिसाबले सबभन्दा लार्जेस्ट नम्बर अफ एप्लिकेन्ट भएको इस्यु हो नेपालकै हिस्ट्रीको अहिलेसम्मको चाहिँ आजसम्मको रेकर्डमा सबैभन्दा बढी एप्लिकेन्ट भएको चाहिँ यही ज्योति लाइफमा हो 1 नम्बर। दोस्रो सँगसँगै अहिले आइपिओहरू जुत्न गएको भनौँ न अब इडिएसको सेटलमेन्टदेखि सबै कुरा चाहिँ अब हामी सिडिएसको त्यो मेरो सेयर प्लेटफर्मबाटै जान्छौँ नि त। सो मेरो सेयरको प्लेटफर्म भनेको लगानी प्लेटफर्म पनि पछाडिको एन्ड चाहिँ त्यो मेरो सेयरभित्रकै प्लेटफर्म हो। सो जसले गर्दाखेरि के भयो भन्दा दुईटा कुरा भइरहेछ एउटा चाहिँ सिडिएसले हार्डवेयर पनि बढाउँदैछ सायद यो हप्ताभित्रमा उसको हार्डवेयर बनाउने काम सिद्धिन्छ होला र अर्को कुरा पनि त्यो त्यत्रो इस्युमा गएर जुझ्न गयो सबै कुरा हैन। ढिलो ढिलो प्रेसर गर्दाखेरि चाहिँ हामीले डेटा पागे अस्ति बुधबार बिहिबार हैन त हिजो त फाइनल डेटा हामीले फाइनल डेटा पाउँदाखेरि नै अघिल्लो बिहिबार हो सबै ब्याङ्कहरूको भेरिफिकेसन सिद्धिएर सिरियसले दिएर र त्यो डेटा पाइसक्दाखेरि पनि अब भनौँ कतिवटा हाम्रो इन्टरनली गर्नुपर्ने काममा चाहिँ साँच्ची भने सिरियसको सिस्टमै स्लो भएर अहिले तपाईँहरू पनि त लगानीकर्ताले चाहिँ मेरो सेयरमा अप्लाई गर्दा ढिलो हुने कनेक्सन फेल हुने बेला बेलामा भइरहेछ नि होइन त्यसैले दिउँसो अफिस आएरमा त कतिचोटि चल्दैन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई डेटा प्राप्त गर्न नै समय लाग्यो तर यो बिचमा चाहिँ हामीले सिडिएस सँगसँगै सफ्टवेयर भेन्डरसँगै बसेर काम गरेर
एउटा चाहिँ सिरियस आफैले पनि उसले अहिले चाहिँ यो हार्डवेयरको काम यसलाई चाहिने ब्याकअप सिस्टमहरू थप्दैछ, सायद यो हप्ता सिद्धिन्छ सायद आइतबार सोमबारदेखि चाहिँ यो फुल फ्लेजेड चल्यो भने सायद अहिलेको जति पनि स्लो भएको छ यो स्पिड अप हुन्छ होला, एक त्यो। र दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि सफ्टवेयरको मोडमा पनि यति ठुलो डेटा प्रोसेसिङ गर्दाखेरि चाहिँ अलिकति त्यो सफ्टवेयरलाई पनि अलिकति रिस्ट्रक्चर के भन्छ त्यसलाई रिअर्गनाइज गर्नुपर्ने भएको कारणले गर्दा नयाँ प्लेटफर्मै बाटो यो इनफ्याक्ट यो आइपीले एउटा नयाँ बाटो चाहिँ के खोलिदियो भने यसरी त अब कहिलेसम्म ढिलो गर्ने भनेर नयाँ बाटो पनि खोलिदिएर इनफ्याक्ट सिरियसको सिस्टममा अहिले आइपिओको मोड्युलमा हामी एज अ इस्यु म्यानेजरले चलाउने जुन इन्फ्रास्ट्रक्चर थियो त्यो इन्फ्रास्ट्रक्चर पनि चेन्ज गर्ने काम भएको छ यही बिचमा। अब भइदियो चाहिँ के भन्दाखेरि अब प्रेसरै परेर रोकिने नै भएपछि हामीले चाहिँ अब चेन्जै गर्न बाध्य भयो होइन, हामी भन्दा पनि सिरियस आफैलाई र भएर उसले चाहिँ यसले एउटा नयाँ बाटो चाहिँ खोल्यो नरोक्याबे यतिकै चल्थ्यो होला, रोकिने नै जस्तो स्थिति आइसकेपछि चाहिँ चेन्ज भयो, यसले राम्रै काम गर्यो भनौँ न, ढिलो भयो। अब साँच्ची भने आइपिओको हिस्ट्रीमा चाहिँ यो सिआसमा लागू भइसकेपछि यति ढिलो अलर्टमेन्ट भएको यही मात्रै आइपिओ होला विगत यतिमा। भनेपछि दोषी चाहिँ सिरियस भन्नु पर्यो। मा चाहिँ आइपिओको लोड हेर्नुहुन्छ भने लगभग एक बिलियन मात्रै ढिलो हुने भने लोड अनुसार त होइन यस्तो यसरी हेर्नु पर्यो। सिस्टमले तपाईँले भन्नु आजको दिनमा यसरी कुरा गरौँ न, अब 18,42,000 एप्लिकेन्टले चाहिँ 10-15 मिनटको दौरानमा सेयर पऱ्यो कि परेन भनेर अहिले हामी चाहिँ ज्योति लाइफको वेबसाइट अथवा हाम्रो वेबसाइट सिरियसको वेबसाइटमा सबैजना एकैचोटि छिर्न थाल्यो भने के होला भन्नुहोस् त, त्यो वेबसाइट कत्रो बनाउने त त्यो वेबसाइट त्यसले धान्नै सक्दैन नि, सो त्यो लोडै ब्यालेन्स हुँदैन नि। सो भएको कुरा के हो भने डेटै बढी भएको कारणले भएको चाहिँ हो, यसमा कुनै शङ्कै गर्नु परेन। अब कोइन्सिडेन्स चाहिँ कस्तो पर्यो भने यही आइपिओ चलिरहेको बेलामा प्यारलली तपाईँको तुरुन्तै रुरुसको लोकलको सिद्धिँदै यसको सिद्धिँदै त्यसमा तपाईँको तुरुन्तै सिङ्गटी सुरु भयो। सो भनेपछि यसको डेटा एक्स्ट्रा गर्ने बेलासम्म हुँदा एउटै सिस्टमबाट निकाल्ने हो नि त, त्यो निकाल्दै अर्को आइपिओ धेरैवटा प्रोजेक्ट जुधेको कारणले गर्दाखेरि अलर्टमेन्टै अब त कस्तो भइसक्यो त, अघि हामी पढ्दाखेरि चाहिँ अब एक हिसाबले त्यो डेटा चाहिँ त्यो लोडै म्यानेज गर्नको लागि अब हामी अलर्टमेन्टै कस्तो भइसक्यो भने शुक्रबारको दिन मात्र अलर्टमेन्ट गर्न सक्ने भइसक्यौँ होइन त। आइपिओ नै शुक्रबार मात्रै खुल्छ, तपाईँले याद गर्नुभएको छ अपडेट किन भन्दाखेरि आज वेबसाइट चल्दैन, त्यो लोड आज र भोलिमा चाहिँ हामीले अहिले नै हेर्दाखेरि त्यो कस्तो भने स्टेटिस्टिक्स चाहिँ के भन्छ भने ज्योति लाइफ इन्सुरेन्सको 9,70,000 एप्लिकेसन शुक्रबारै परिसकेको थियो पहिलो दिनमा, बाँकी 9 लाख चाहिँ बाँकी चाहिँ 4-5 दिनमा भन्नुभयो, बिचमा छुट्टी पनि थियो भनौँ न। सो भनेपछि यो लोडै ब्यालेन्स गर्नको लागि चाहिँ शुक्रबार इस्यु ओपन गर्नुपर्ने, शुक्रबार मात्रै अलर्टमेन्ट गर्नुपर्ने भएर पनि यो टाइमिङ चाहिँ अलिकति लामो भयो हो। तर एकदम स्पष्ट कुरा गर्दाखेरि जुन डेटाबेस थियो आज त साउनमा 3-4 लाख 5 लाख एप्लिकेन्ट आउँथ्यो भने अहिले 18 लाख एप्लिकेन्ट पुग्यो। सिस्टमले 4-5 लाख 6 लाख एप्लिकेन्ट मजाले धान्न सक्ने सिरियसको सिस्टम थियो। यो 6 महिनामा एकदम एप्लिकेसन बढेको कारणले गर्दा हार्डवेयर चाहिँ बढाउनै भ्याइएन क्या, अब हामीले होइन सिरियसले बढाउनु, हामीले त सिरियसकै भित्र छिर्ने त हो नि होइन र। सो अब अहिले यो फेज चाहिँ ठ्याक्कै कस्तो कहाँनिर गएर जुझ्न आयो भने सिरियसले आफ्नो हार्डवेयर पनि थपिरहेकै बेला हो। सो इनफ्याक्ट सफ्टवेयर हामी अहिले काम गर्दा पनि उसको चाहिँ सफ्टवेयर प्रोभाइड गर्ने भेन्डर चाहिँ सिरियसको टिमसँग प्यारलली काम गरिरहेको थियो। र त्यसले गर्दाखेरि हो सायद यसपछिको आइपिओहरूमा सिरियसको सिस्टम अपग्रेड भएपछि चाहिँ यति स्लो नहोला। अब कहीँ न कहीँ चाहिँ ज्योति लाइफमा गएर अब हामीलाई पनि थाहा छैन, अब ज्योति लाइफमै गएर चाहिँ यही कुरा जुधेर यस्तो यहाँ भएर हुन्छ नि। साँच्ची भने नि हामी एक हप्ता त हामी एज अ इस्यु म्यानेजरको टिम त राम्रोसँग चाहिँ हुन्छ नि खाने सुत्ने नै ठेगान छैन जस्तो भइसकेको थियो। अब पब्लिकको आएको आएछ यो कहिले हुन्छ, जसले पनि सोध्ने कुरा त्यही हो। अब कहिले हुन्छ भन्ने सिस्टमै रेडी भइसकेको छैन, कहिले हुन्छ आन्सर कसरी दिने। ज्योति लाइफ इन्सुरेन्सको सिरियसको ज्योतिको आँखा पनि खोल्दैन त किन एक हिसाबले किनभने अब योभन्दा बढी धान्नै सकिँदैन भनेको। अब अहिलेको हार्डवेयरले अब सिरियसलाई भन विश्वास गर्ने भन्दा पनि उनीहरू कामै गरिरहेछन्। लेट्स होप अब यसपछि त यो टेस्ट चाहिँ के हुन्छ भने सायद एनएमबी क्यापिटल सिङ्गटी तुरुन्त यसपछि अब अर्को शुक्रबारदेखि रुरुको आइपिओ ओपन हुन्छ। अब रुरुमा कति एप्लिकेसन पर्छ हेरौँ, यस्तै खालको लोड एप्लिकेसन आइदियो भने त प्रियले पनि गरेर सेवा गरौँ। त्यसपछिको शुक्रबारमा चाहिँ
इन्जिनियरले बनाएको किन 4:15 बजेपछि सिस्टमै क्रास भइदियो फुल्लै 2 दिन त हामीसँगै डेटा थिएन अब किनभने सिस्टमै नचलेपछि डेटा चाहिँ कहाँ हेर्ने अब होइन तर अब जे होस् यसले गर्दाखेरि चाहिँ कस्तो भने अब ठ्याक्कै यो ट्रान्जिसन हामी पनि त्यसमै इन्भल्भ थियो क्या यो बिचमा यो एकदम साँच्चीकै हार्डवेयर थप्ने काम र त्यो सफ्टवेयर इन्हान्समेन्ट गर्ने काम चाहिँ भइरहेको छ सिडिएसमा यो चाहिँ अब सिडिएसको पनि एउटा यसमा मैले अझ थप्नै पर्छ यो भेरियस मिटिङ गर्दाखेरि अहिलेको भनौँ न सिडिएसको सिओ र सिडिएसको सिमले साँच्चीकै सपोर्ट गरेको छ है यसमा चाहिँ किनभने सर्टेन इन्फ्रास्ट्रक्चरै चेन्ज गर्नुपर्छ भन्ने कुरामा उनीहरूले अग्री गरेर त्यसमा चाहिँ साँच्चीकै यसलाई भनौँ न ज्योति लाइफलाई मात्र होइन पछिको लागि पनि अब चाहिँ यो लोड म्यानेज गर्न चाहिन्छ भनेर है ज्योतिलाई चाहिँ एक्जाम्पल बनिदियो उहाँले भने ज्योति खोलिदियो टक्क लाएर होइन बाटो देखाइदियो त्यसले गर्दाखेरि सिडिएसले पनि सपोर्टै गरेको कारणले गर्दाखेरि चाहिँ जो हामी आज शुक्रबार यो अलटमेन्ट गर्ने ठाउँमा चाहिँ पुगेको हौँ अब एउटा कुरा थप्छु मैले यहाँ बाँकी छ कुरा भन्न जुन हामीले निष्कासन गरेको किताबमा यस कम्पनीका कर्मचारीको लागि छुट्याइएको 3,30,000 भित्रपत्रको लागि चाहिँ कम्पनीका 314 कर्मचारीबाट आवेदन प्राप्त भएको छ अब त्यो बाँडफाँडलाई सञ्चालन समितिले गर्नुभएको हुँदाखेरि यो सभामा जानकारी गराए हामी त्यही अनुसार चाहिँ उहाँहरूको सञ्चालन समितिलाई हामीले जुन आवेदन प्राप्त भएको छ त्यो रिकमेन्ड गरेर पठाइदिनु सबै कर्मचारीहरूलाई उति उति पर्ने हो कि के आधारमा त्यसो छ कर्मचारीको केसमा के हुन्छ 10 किता भन्ने कुरा हुँदैन त्यहाँ अडिट चाहिँ पनि हुनसक्छ त्यो कर्मचारीको केसमा त्यो बोर्डले डिसिजन गर्छ लेभलको हिसाबले जाने हो अब त्यो उहाँहरूको डिसिजन मिलाउनुहुन्छ त्यो त्यो उहाँको हिसाब छ कर्मचारीको कुरामा चाहिँ तपाईँले बाँडफाँड गर्नुहुन्छ त्यसमा चाहिँ कति किता किन 7 किता किन 15 किता भन्ने कुरा हुँदैन उहाँहरूको कुरा हुन्छ त्यसमा हामी लडाइँगर्दा इस्यु म्यानेज गर्दा कसैले फेरि त्यो हामीले त्यसमा उहाँहरूको आफ्नो इन्टरनल कुरा हुन्छ त्यो त्यसमा अहिले हामीलाई पनि हेर्दा उहाँहरूले ठ्याक्क 3,30,000 किता भित्रपत्रको लागि नै आवेदन प्राप्त भएको छ 314 कर्मचारीबाट अब त्यो बाँडफाँड चाहिँ उहाँहरूको सञ्चालक समितिले अब हामी रिकमेन्ड गरिदिन्छौँ बाँडफाँड गर्न उहाँलाई जानकारी पठाउँछौँ यसपछि चाहिँ उहाँहरूको बोर्ड बेला बस्छ किनकि यो बाँडफाँडलाई पनि बोर्डले अनुमोदन गर्नुपर्छ त्यही बेलामा उहाँले भयो त्यसपछि उहाँले गरेपछि बल्ल अनि सेवामा उहाँले जानकारी पठाउनुहुन्छ अरू कुनै लगेकर्ता कोही कम्पनीसँग सम्बन्धित केही कुरा कुरा निक्लियो हाल्यो कम्पनीलाई कति किता दिएको छ कस्तो कम्पनी भनेको मैले गर्नु जान्छ 3,30,000 मिनिमम कसरी निर्धारण गरेका छौँ भन्दाखेरि अघि यहाँले भनेकै लाइनमै दुईटा मापदण्डलाई चाहिँ मानेका छौँ एउटा चाहिँ लेभल र एउटा अर्को चाहिँ नम्बर अफ डेज नम्बर अफ इयर्स मन्थ्स पनि होइन नम्बर अफ डेज एक दिनको हिसाब गरेर हरेक लेभलले म्याक्सिमम यति पाउने र हामीले चाहिँ हिसाब गर्दा चाहिँ ज्योति लाइफमा पहिलो कर्मचारी कहिले आबद्ध भयो र यो उसको प्रक्रिया अगाडि बढेसम्म कति दिन भयो 1312 दिन भएको रहेछ सो हरेक लेभललाई चाहिँ 1312 को प्रोराटा बेसिसमा यदि ऊ डे 1 देखि नै छ भने उसको लेभलले जति पाउनु पर्ने म्याक्सिमम पायो यदि ऊ मानिलिउँ अब 600 दिन छ भने उसले आधी जति पायो सो एकदमै साइन्टिफिक तरिकाले गरेको छ मतलब कर्मचारीले पनि के भन्दाखेरि अब साइन्टिफिक हिसाबले सिद्ध बुझ्ने हुन्छ उसलाई किन मलाई थोरै धेरै भन्ने कुरा यस्तो चल्छ नि यो किसेर पाइहाल्यो भोलितिर आएर पनि अर्को गाउँले जाने छ नि तर यस्तो हो लगानी गरिसकेपछि त अब एउटा रिटर्नको त स्वाभाविकै हुन्छ होइन अब नेटवर्क पनि ठिकै छ अब सबै कुरा ठिक रहेछ अब पहिला सुरुमा अब रिटर्न गरिएको बेला कम्पनीले र कम्पनीको अरू कम्पनी अब धेरै लाइफ दिन्छन् के हिसाबले मार्केटमा यो अरूभन्दा फरक भिन्न छ